यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा वृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु आक्जिएटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस् त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ म हामी तयार छौँ यो किन महत्त्वपूर्ण रह्यो भने ती सिइओ विवेक सुद नामका आक्जिएटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023 एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस इन्क्रिजिङ च्यालेन्जेस बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र आक्जिएटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ यसलाई हामीले टुङ्गामा पुर्याउनु भएन भने त्यस कारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेस गरेका हौँ अनि अर्कोतिर चाहिँ अब देशलाई प्रगतिको बाटोमा लाने होइन आय र रोजगारीको चाहिँ विस्तार गर्नका लागि पनि प्रत्यक्ष विदेशी लगानी भित्राउनु पर्ने स्वदेशी लगानीकै माहौल बनाउनु पर्ने भन्ने कुरामा हाम्रा यावत दस्तावेजहरूले बोल्ने गरेकै छन् निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्ररी ढङ्ग पुर्याएर भित्राउने हो भने एफडिआईको असाध्यै ठुलो महत्त्व रहेको त्यो एसियाली आर्थिक इतिहासमा ठुलो त्यसको भूमिका छँदैछ र अर्थ मन्त्रालयको अगुवाईमा यही वैशाख 2081 अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने भनेर यहीँ अर्थमन्त्रीज्यूले पनि बोलेर जानुभएको थियो यसभन्दा अघिल्लोको चाहिँ बैठकमा त्यसैले पनि अब त्यसको विश्वसनीयता त्यसको औचित्यमाथि नै यसले प्रश्न गरेको छ लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने भर्खर लन्डन पुगेर आउनु भएको छ अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरूमध्येको एक चाहिँ यसरी नेपाललाई धारेहात लगाएर गाली गरेर बाहिरिनुले एकदमै गम्भीर प्रश्नहरू उठाएका छन्।